नमस्ते, शिक्षा विवेचना कार्यक्रम में यहाँ हार्दिक स्वागत छ। नेपाल मेडिकल काउंसिल में दर्ता भएका एमबीबीएस र बीडीएस गरेका चिकित्सकहरूको संख्या 30,000 भन्दा बढी छ। अझ त्यसमाथि विशेषज्ञता हासिल गरेका चिकित्सकहरूको संख्या 8,862 पुगेको छ। तर यी चिकित्सक मध्ये कति जना नेपालमा बसिरहेका छन्, कति जना विदेश गइसके भन्ने यकिन तथ्याङ्क छैन। त्यति मात्र होइन, नेपालमा कति जना चिकित्सकहरूको आवश्यकता छ, यो चिकित्सकहरूको यत्रो धेरै संख्या हुँदा हुँदै किन चिकित्सकहरू पुगिरहेका छैनन् त भन्ने विषयमा समेत पटक पटक छलफल हुँदै आएको छ। त्यति मात्र होइन, जथाभावी रूपमा खुलेका चिकित्सा शिक्षा प्रदान गर्ने शिक्षण संस्थाहरूको गुणस्तरमाथि समेत प्रश्न उठिरहेको छ। त्यसैले त नेपाल मेडिकल काउन्सिलले लिने चिकित्सक दर्ता प्रमाणपत्रको परीक्षामा 60% विद्यार्थी मात्र परीक्षार्थी मात्र उत्तीर्ण हुने गरेका छन्। फेरि त्यो स्नातक तहतर्फ मात्र होइन, स्नातकोत्तरतर्फ समेत 60% हारारीमा मात्रै विद्यार्थीहरू परीक्षार्थीहरू उत्तीर्ण हुन्छन्। किन यस्तो भयो, नेपालको चिकित्सा शिक्षाको अवस्था किन के कमजोरै हो त भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्ण प्रसाद अधिकारीसँग। अधिकारी सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। नेपालमा कतिजना चिकित्सक छन् भन्नेबाट सुरुवात गरौँ। हुन त तपाईँहरूको आफ्नो तथ्याङ्क छ, मेडिकल काउन्सिलमा दर्ता भएका चिकित्सकहरूको संख्या 30,133 छ भन्नुहुन्छ तपाईँहरू, तपाईँहरूको वेबसाइटमै राख्नु भएको छ। के त्यति चिकित्सकहरू हामी कहाँ छन् त? त्यो संख्या चाहिँ अहिलेसम्म दर्ता भएको संख्या हो। त्यो चिकित्सकहरू एक्ज्याक्टली को कहाँ बसेको छ, कहाँ काम गर्छ भन्ने तथ्याङ्क हुनुपर्ने ठाउँ हामी नै हो हुन चाहिँ। र चिकित्सकहरूको मोबिलिटी अलिक धेर भयो। मोबिलिटी भनेको छात्रवृत्तिमा पढ्ने चिकित्सक 90%भन्दा धेरै विदेशतिर ट्राई गर्छ, तर उसलाई युजी अथवा पिजी अन्डर ग्रेजुएट पोस्ट ग्रेजुएट गरिसकेपछि 2 वर्षको बोन्ड छ, त्यो बोन्डमा ऊ काम गर्छ, त्यस पछाडि प्रायःजसो बाहिर फेर नै जाने चलन छ। त्यसो हुनाले कानुनी रूपमा भन्नुहुन्छ भने एउटा चिकित्सकले ठेगाना बदलेको, ठेगाना बदलेको भनेको क्लिनिक होस्, जागिर होस्, पढाइ होस्, 1 महिनाभित्र काउन्सिललाई खबर गर्नुपर्छ। त्यो गरेन भने रजिस्ट्रारले 3 महिनाभित्र सोध्नुपर्छ। त्यसको 3 महिनामा नै जवाफ आएन भने चाहिँ उसको खारेजीको प्रक्रिया हुन्छ भनेर ऐनमा लेखेको छ। तर हाम्रा चिकित्सक साथीहरू अलि व्यस्तै हुनुहुन्छ कि क्या हो, त्यति साह्रो खबर थिएन। र पछिल्लो कालमा विगत 1.5 वर्षदेखि हामीले चाहिँ एउटा त्यो वेबसाइटमा अपडेट यो रजिस्ट्रेसन भन्ने वेबसाइटमा राखेका छौँ। त्यहाँ चाहिँ चिकित्सकहरूलाई हामीले के अनुरोध गऱ्यौँ भने हामीलाई तपाईँका सर्टिफिकेटहरू राखे राम्रै भयो, नराखे पनि कमसेकम विवरण चाहिँ, स्पेलिङ मिस्टेक होला, जन्ममिति गलत होला, अनि तपाईँ कहाँ हुनुहुन्छ, कहिले पढ्नुभयो, कहाँ गर्नुभयो भनेर लेखिदिनुहोस् भनेर अनुरोध गरेका छौँ। त्यसो गर्दा अहिले 16,000 जतिको तथ्याङ्क अपडेट छ। कोभिडको बेलामा नेपाल टेलिकमले चिकित्सकहरू र अन्य स्वास्थ्य कर्मीलाई 1 महिनाको लागि डेटा र त्यो कल फ्री दियो। त्यतिखेर हामीले आह्वान गऱ्यौँ को को हुनुहुन्छ आउनुहोस् है भन्दाखेरि, त्यतिखेर झन्डै 12,000 जति चिकित्सकले आफ्नो नम्बर दिएको हिसाबले अब 2-4 हजार छुट्टी होलान् भन्दा 12,000-15,000-16,000 चाहिँ यहाँ हुनुहुन्छ जस्तो लाग्छ। बाँकीको लेखाजोखा गर्ने काम छ, अब यो अलि लाचारी पनि भयो यसो सुन्दाखेरि त, तर हामी प्रयास गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ। र हाम्रो त्यो सफ्टवेयरमा अलिकति समस्या भएको हुनाले अपडेट गर्न चाहिँ पाइन्छ, तर त्यो हाम्रो भेरिफिकेसन चाहिँ बाँकी भएको हुनाले फेरि मलाई तपाईँले 4-5 महिनामा बोलाउनु हो भने चाहिँ ट्याकट्याकै भनिदिन्थेँ म। भनेपछि चाहिँ त्यो अब हुँदाखेरि दर्ता भएका चिकित्सकको संख्या भन्दा भएका चिकित्सकको एक्चुअल डेटा जस्तो को विदेश छ त्यो पनि चाहियो हामीलाई चाहियो। र अनि कति चिकित्सकहरूको चाहिँ कसो भने विदेश जानुहुन्छ, विदेश गइसकेपछि छोराछोरी उतै जन्मिए होइन, उतैको नागरिकता लियो, उस्तै परे पासपोर्टै लियो। अब पासपोर्ट लिएपछि हाम्रो देशले चाहिँ दोहोरो नागरिकता मान्दैन, तिनको नाम त हटाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अलिकति रिल्याक्सेसन हो कि जस्तो पनि लाग्छ हामीलाई। त्यस्ता पनि थुप्रै डाक्टर हुनुहुन्छ, किनभने एक थरीले चाहिँ यहाँ बसेर के गर्ने, बाहिरै जाउँ, पैसा कमाउँ, आनन्द गरौँ भन्ने, अनि यहाँ बसेर खासै टाउको पनि दुखाउनु परेन, उता बसेर गाली गर्ने पनि पाइयो। अब त्यस्ता डाक्टर पनि थुप्रै छन् अहिले। अच्छा, यो भएका डाक्टर जुन नेपालमा जति छन्, 16,000 करिबले चाहिँ अपडेट गरेका छन् भन्ने कुरो अन्दाज अनुमानित, त्यो भएका डाक्टरहरूको गुणस्तरमाथि समेत प्रश्न उठ्छ,
भनेको छ हाम्रो काउन्सिलको काम चाहिँ त्यो लाइसेन्स दिदैमा काउन्सिलको काम सकिएको हो त गुणस्तरप्रति ध्यान दिनुपर्छ कि पर्दैन अब यसको बडा गजब प्रश्न तपाईँले उठाउनु भयो गुणस्तर भयो कि भएन भनेर जाँच्ने ठाउँ हामी नै हो अब तर के बुझिदिनु पऱ्यो भने मैले यसको अलिकति समय लिन्छु म नेपाल मेडिकल काउन्सिल अथवा एउटा चिकित्सकीय आँखाबाट हेर्ने र बिरामीकोबाट आँखा हेर्ने पर्सपेक्टिभ भनौँ त्यसको दृष्टिकोण फरक हुन्छ त्यो के भनेको भने बिरामीले एउटा थोक मात्रै जान्दछ रिजल्ट मेरो बिरामी ठमठम हिँडेर आएको मऱ्यो अङ्गभङ्ग भयो दाँत भाँदियो बिगारिदियो यो चाहिँ बिरामीले रिजल्ट हेर्ने हो डाक्टरले के गर्यो उसलाई खासै मतलब हुँदैन उसलाई मतलब हुन्छ त अलिअलि पैसा गाह्रो होला नभए अरू कुरामा चासो किन हुँदैन भने मेडिकल काउन्सिलको लाइसेन्स पाएको डाक्टर त जिम्मेवार डाक्टर हो भन्ने उसले नि बुझाएछ हामीले पनि बुझाएछ त्यसो हुनाले उसले रिजल्ट हेर्छ अब भन्नुहोस् उसलाई चित्त बुझेन भने हामी कहाँमा उजुरी आयो भने हाम्रो हेराइ चाहिँ हामी प्रोसेस हेर्छौँ भनेको ठिक उपचार भयो कि भएन ठिक औषधि थियो कि थिएन समयमा भयो कि भएन भने यो प्रोसेस हेर्दाखेरि त्यो गलत नहुनसक्छ त्यसो हुनाले यी शब्दहरू चयन गर्दाखेरि दुईवटा कुरा छन् एउटा लापरवाही अर्को त्रुटि यो त्रुटि त हुन्छ भनेको जस्तो शरीर यति संवेदनशील छ जस्तो यहाँ हामीले यसो पिलो चिर्नु पऱ्यो भने यो चिरेको अलिकति तलमाथि भयो भने खासै फरक परेन तर यहाँ भित्र चिर्नु पऱ्यो र त्यहाँ धमनी भन्छ आर्टरी छोइयो भने त मान्छे ठाउँको ठाउँ टेबलमा मर्छ नि त मर्छ भन्छ सेन्सिटिभिटी भनेपछि त्यो संवेदनशीलता भएको ठाउँमा हामी बसेका छौँ त्यसै हुनाले हामीले प्रोसेस हेर्ने हो र दुईवटा कुरा यदि इन्टेन्सनल गरेको छ जस्तो एटेन्ड गर्नुपर्ने ड्युटी गरेन बोलाएको बेला आएन गलत दबाई दियो होइन अथवा व्यवस्था गर्यो यो चाहिँ लापरवाही भयो त्रुटि भनेको गर्दा गर्दै नियत त थिएन तर मिस्टेक भयो हिँड्दा हिँड्दै उत्यो फुत्रुक्क मेरो खुट्टो बाङ्गियो भने जस्तो क्या हिँड्न त म लड्ने मान्छे त होइन तर भर्याङ यसो तलमाथि भयो पुत्रको खुट्टो मर्क्यो भनेको जस्तो हो त्यही यो दुईवटा कुरा मिसाउनु हुन्छ धेरै जसो पत्रकारले पनि जनताले पनि यो त्यस्तो हुँदैन त्यस कारण हामी के भन्छौँ भने हामी कहाँमा कसैलाई उजुर बाजुर गर्नु छ अथवा चित्त बुझेन भने हामी कहाँ भन्नुहोस् भनेर हामीले फर्मेट पनि बनाएको छ त्यो वेबसाइटमा पनि छ हामी यो इन्करेज गरिरहेछौँ कि नेपाल मेडिकल काउन्सिलले दिएको लाइसेन्स भनेको एउटा ग्यारेन्टी हो कि यो मान्छेसँग तपाईँले जचाउनु यो मान्छे ठिक हो यसले गरेको ठिक भएन भने के गर्ने भन्ने पनि हामीसँग छ यो एउटा हो अर्को यो सन्दर्भ उठेको हुनाले म अहिले एउटा कुरा सकिदिन्छु जनताले दुःख पाइरहेको कुरा हामीलाई थाहा छ किनभने उपचारसँग सम्बन्धित एउटा त कानुनहरू बाजिएका छन् त्यो हजुरले पछि कुरा निकाल्नु होला अर्को चाहिँ के छ भने तिनवटा आयाम छ अहिले एउटा चिकित्सकको त्रुटि लापरवाही अर्को क्षतिपूर्ति अर्को फौजदारी यी तिनवटाका निकाय पनि अलग निवेदन दिने ठाउँ पनि अलग छ हेर्नुहोस् जस्तो चिकित्सकको कुरा हो भने मेडिकल काउन्सिल फौजदारी हो भने स्वास्थ्य मन्त्रालय क्षतिपूर्ति हो भने त्यो उपभोक्ता पहिला जिल्लाले पनि हेर्थ्यो अब अदालत र जिल्ला त अहिले पनि खुला छ तर त्यो उपभोक्ता ऐन अन्तर्गतको एउटा समिति भएपछि यी तिनवटा भएपछि अब जनता कहाँ अल्मलिन्छ भने हामी कहाँ उजुरी हालेपछि त पुरै अदालत जस्तो हुन्छ त्यो हेर्नुहोस् त्यसलाई म्याद दियो चिठी मगायो कागज मगायो गर्दाखेरि त यो लेनदेन हुन्छ यो यति ढिलो हुँदाखेरि चाहिँ के हुन्छ भने फ्रस्ट्रेसन हुन्छ उहाँहरूलाई तर हामी त्यो गर्न पनि किन सक्दैनौँ भने हामी त त्यो अदालती प्रक्रिया जस्तै भएपछि त समय लाग्ने भयो त्यही भएर यो व्यक्त भएको हो यो एउटा अर्को आरोप कस्तो हुन्छ भने कहाँ डाक्टरलाई कारवाही गर्छ उजुर हालेर के हुन्छ भन्ने पनि छन् तर त्यस्तो होइन हामीले कागज पत्र मगाउने हो हेर्ने हो कति चिकित्सकलाई चेतावनी दिने हो कतिलाई नसिहत दिने हो कतिलाई निलम्बन गर्ने हो कतिको लाइसेन्स खोज्ने हो त्यो हामी गरिरहेकै छौँ तर लाइसेन्सै खोज्नुपर्ने तहको चाहिँ त्यति सामान्य अवस्था हुँदैन असामान्य रूप नै भयो तर अब हामी के गर्दैछौँ भने सकेसम्म तपाईँहरूलाई न्याय छिटो दिन्छौँ विश्वसनीय गर्छौँ तपाईँहरूलाई त्यो जाँचबुझ बोकेको कागज पनि हामी तपाईँलाई दिन्छौँ हामी भनिरहेछौँ हजुरको सञ्चार माध्यम मार्फत यही सन्देश जाओस् के आउँछ तपाईँहरूकोमा उजुरी पर्नेमा चाहिँ त्रुटि लापरवाही के बढी भयो प्रायः जस्तो लापरवाही भन्नुहुन्छ भन्न चाहिँ तर त्यो त्रुटि पनि भइरहेको हुन्छ कति ठाउँमा चिकित्सकको गल्ती पनि हुँदैन त्यो गल्ती भए हुँदैन त्यो गर्ने नै त्यही हो तर बुझाइ फरक हुन्छ म एउटा उदाहरण भन्छु यो किडनी मृगौलामा पत्थरी भयो भने चाहिँ पत्थरी झिकेपछि त्यो कतै टुक्रा टाक्रीले छेक्छ भनेर यहाँ पाइप हालिन्छ क्या डबल डिजे पाइप डबल जे पाइप भन्छ क्या माथि पनि घुम्रेको तलतिर पनि घुम्रेको अनि त्यो पाइप राख्छ डाक्टरले र त्यो पिसाब नअड्किने बनाएर घर पठाउँछ र पछि आएपछि क्लियर भएपछि त्यो पाइप झिक्छ त्यो मूत्र थैलीबाट मूत्र नलीबाट हाले हुन्छ एकजनाले के गर्दैछ भने ट्याक्कै मान्छे डिस्चार्ज भयो के भयो निको भयो ट्याक्कै एक्सरे हेऱ्यो दुवटा पाइप त छ त्यहाँभित्र
लु सामान छोडेछ है डाक्टरले भनेर ठोकी त हाल्यो, त्यो ठोकी पत्रिकामा ठोकी त हाल्यो हेर्नुहोस् है। अब त्यो डाक्टरको बेजेत भयो नि त एक किसिमले, पछि सफाई भयो होला। त्यसैले म त्यस कारण पनि के भन्छु भने मेडिकल काउन्सिल के पनि सघाइरहेछ पत्रकारहरूलाई भने तपाईँहरूलाई अप्ठ्यारो परेको छ शङ्का छ भने पहिला हामीलाई सोध्नुहोस्, सकेको हामी नै जवाब दिउँला। यो किनभने अब हामी 12 वर्ष 13 वर्ष पढेर काम गर्दा त हामी अल्पज्ञानी भनिरहेछौँ आफूलाई, पत्रकारलाई के गाली गर्नु। त्यस कारणले हाम्रो कुरा के भने एकपल्ट हामीसँग भेरिफाई गर्नु र हामी विज्ञ चिनाइदिन्छौँ, त्यस पछाडि लेख्न अनुरोध गर्छु। यसले पनि यो फ्रस्ट्रेसन चाहिँ कम गराउँछ, नभए के भने गलत समाचारहरू त मजाले गएकै छ नि। यो त भयो पत्रकारको कुरो, तर सर्वसाधारण जनता पनि सर्वसाधारण कुरा गरेको, पत्रकार भनेको त सर्वसाधारणसँगै जोडिएको हो। उसले फेसबुकमा लेख्छ, पत्रिकामा लेख्छ, किनभने ती पत्रिका समाचार मात्रै होइन, ती चाहिँ शिक्षाका केन्द्र पनि हुन् भन्छु म, त्यो हेरेर सिक्छौँ। यो यो यस्तो चाहिँ त्रुटि र लापरवाही चाहिँ किन हुन्छ? यो तपाईँहरूले त लाइसेन्स चाहिँ दिनुहुन्छ तपाईँहरू, तिमीहरू डाक्टर भयौ भनेर, त्यो उनीहरूको पढाइमा गएर उनीहरूले पढ्दाखेरिको त्रुटिले गर्दाखेरि हेलचक्र किन हुँदो रहेछ? व्यक्तिगत हो यो, जस्तो सबै बिरामी निको हुँदैन त बिरामीलाई पनि थाहा हुन्छ, सबै मान्छे अजम्बरी हुँदैन त्यो पनि थाहा हुन्छ नि, थाहा हुन्छ। तर एउटा एक्सपेक्टेसन हुन्छ, जस्तो तपाईँ हेल्थ पोस्टमा जानुभयो तपाईँको आशा छ नि यति होला भन्ने, टिचिङमा जानुभयो अर्कै आशा हुन्छ, आशा हुन्छ नि त, त्यो आशा गरिए अनुरूप चिकित्सकले गरिदिएन त स्वास्थ्य कर्मीले गरिएन भने समस्या उत्पन्न भयो। अब यो तलाई यहीँ छोड्यौँ। अब यो हामी कहाँ पढेर आउने चिकित्सकहरू चाहिँ पढेर आउने क्रम चाहिँ व्यापक छ, विभिन्न मुलुकबाट पढेर आउँछ, नेपालमै झन्डै चाहिँ त्यो 25 कलेजहरू छन् डेन्टल र चाहिँ ऊ गरेर। लाइसेन्स दिने परीक्षामा तर अनुत्तीर्ण हुने परीक्षार्थीको सङ्ख्या निकै बढी छ। स्नातक तहमा सन् 2021 53% विद्यार्थीहरू उत्तीर्ण भए, स्नातकोत्तर तहमा 62% हाराहारीमा विद्यार्थी उत्तीर्ण भए, भनेको चाहिँ 38% विद्यार्थीहरू स्नातकोत्तर तहमा पनि अनुत्तीर्ण हुँदो रहेछ। यो किन रहेछ यो अनुत्तीर्ण हुने? यो यस्तो हुन्छ, नेपाल मेडिकल काउन्सिल अथवा कुनै पनि काउन्सिल भनेको मैले अघि भनिहालेँ, उसले लाइसेन्स दिन्छ, जस्तो ड्राइभिङ लाइसेन्स, जस्तो यो मान्छे ड्राइभ गर्छ यसले गाडी पल्टाउँदैन भनेर दिए त हो नि, तर पल्टिन्छ नि त, पल्टिन्छ। किन पल्टिन्छ? रक्सी खाएर कुदाइदिएला, हेलचेक नै गर्ला, साँगुरो बाटोमा कुदाउला, याद नगर्ला भनेको जस्तो। हाम्रा पनि यी डाक्टर मान्छे नै हुन्, यी मान्छेको स्वभाव एउटा आश गरिएको छ, एक्सपेक्टेड भन्छ कि, तर त्यो एक्सपेक्टेड सबैले गर्दैन, त्यस कारण तलमाथि हुने कुरा एउटा विषय हो। र यसलाई अर्को कुरो के भने, विभिन्न विश्वविद्यालयबाट पढेर आएको मान्छेको जाँच एउटै लिन्छौँ हामी, त्यो नेपालबाट विदेशबाट गरेर आएको। किन त्यसो गरेको भने हामीले न्यूनतम योग्यता हेर्ने हो, त्यसमा तलमाथि दुई कारणले हुन्छ। एउटा कारण विद्यार्थीको आफ्नो क्षमता र इन्ट्रेस्टको कुरा हो, एउटा अहिले एकछिनमा भनौँला कि मान्छे कसरी करकापमा परेर पढिरहेको थियो र पढ्दैछ त्यो अहिले कुरा गरौँला, होइन, एउटा यो भयो। दोस्रो, कतिको सिलेबस नमिल्ला, कसैको भाषा नमिल्ला, होइन, कसैको ओरिएन्टेसन नमिल्ला, अब यसो भन्न चाहिँ पाइयो। तर के पनि हो भने जम्मा जम्मी 180 क्वेसन, अर्को पिजीलाई 120 क्वेसन, 50% अब्जेक्टिभ क्वेसन मिलाए डाक्टर भयो, लाइसेन्स पायो, हामीले 100% मिला भनेको छैन, 70%। अब त्यो नमिलाउनुको अर्थ यसलाई धेरै डाक्टर भएपछि चाहिँ पास हुनै पर्ने भन्ने अर्थमा कसैले बुझ्नु हुँदैन। सबभन्दा धेरै फेल हुने विषय वास्तवमा मेडिकल हो, यो थाहा हुँदैन क्या जनतालाई। सुरु सुरु पास हुने मान्छे एकदम कम हुन्छन् मेडिकल राम्रो विश्वविद्यालयमा चाहिँ, तर के हुन्छ भने उसलाई चाहिँ कुनै छुट दिएको हुँदैन, त्यस कारण फेल भएको। तर बाहिर समाजमा के छ भने, ओहो डाक्टर पनि फेल हुन्छ, यस्तो पढ्न गयो, यसमा अचम्म केही मान्नु पर्दैन। हामीले लिने न्यूनतम भएको यसैमा भने 180 न्यूनतम प्रश्न 90 मिलाउनु पऱ्यो, 90 पनि मिलाउनु नसक्ने कस्ता डाक्टर त? अब यी त्यस्तै तपाईँकै अगाडि हाम्रै छोराछोरी हुन् अब कस्ता भन्नु, किनभने यो मान्छे अर्को पनि म बडा इन्ट्रेस्टिङ कुरा गर्छु, अहिले जो मान्छे फेल भएको छ नि त्यो मान्छे त 5-7 अगाडि भर्ना भएको मान्छे हो, मलाई भन्न लाज लाग्दैन। त्यतिखेर अलि हाम्रो अलि व्यतिथि नै थियो, त्यही भएर चिकित्सा शिक्षा आयोग जन्मेको नि। त्यो व्यतिथिमा के थियो भन्दा, विदेश जाँदाखेरि कुनै योग्यता जाँच दिनु पर्दैन थियो, पर्दैन थियो होइन, 50% ल्यायो पिसिबी छ सक्यो कुरा। अब नेपालमै पढ्दा पनि तलबाट भर्ना हुन्थ्यो, कुनै योग्यताको कुरा थिएन, तलबाट जसले चाहिँ बढी जसले पैसा हो थियो नै के पैसा डाक्टर भयो होइन, फेल हुने यसो गरौँ न, सुन्नु न, सिस्टमले दिएको कुरालाई गाली गर्नु हुँदैन भन्छु म, त्यो चोर्या त होइन नि, त्यसले चोर्या त होइन, त्यो गलत काम गरेको होइन, मतलब त्यस्तो थियो भन्नु चाहिँ राम्रै हुन्छ, त्यही भएर हामीले सच्याउँ, तर गाली गर्नु हुँदैन भन्छु, किन उसको न्यूनतम योग्यता त छ नि त, इन्ट्रान्समा त पास भएकै हो, तर विदेश जाँदा त इन्ट्रान्स पास गर्नु पर्दैन थियो,
पछि आएर 2016 चाहिँ हामीले यो इन्ट्रान्स लगाएपछि बाहिर जानेको संख्या पनि भत्तै घट्यो झन्डै झन्डै मोर देन 60% घट्यो भनेपछि हिजो त अलि सहजमै पढ्न जाँदो रहेछ भन्ने भयो अर्को कुरा एउटा जमाना थियो जस्तो हाम्रो पालामा पैसा तिरेर पढ्न पाइँदैन थियो भए पनि योग्यताको आधारमा मात्रै पाइन्थ्यो पाइन्थ्यो अनि भए पनि तपाईँ चाहिँ राजनीतिक भन्सुनमा पनि थियो नहुने होइन ठुलाबडाको चर्चाहरूले पढ्थे तर थोरै थियो पढ्थे त्यो थोरै थियो र त्यो थोरै डाक्टर चाहिँ समाजको अर्कै अङ्ग थियो भन्छु म अहिले इच्छा हुने सबैले पढ्न पाउने भएको हुनाले समाज जे छ त्यो समाज डाक्टरको कम्युनिटी भयो रिफ्लेक्ट भयो त्यसै यो विशेष जात रहेन अब यो एउटा पेसागत जात रह्यो त्यस कारण डाक्टरलाई भगवान् भनिरहनु पनि परेन देउतै भन्नु पनि परेन सकेको सिप गर्ने हो त्यसको कामै त्यही एउटा डाक्टरले एउटा ड्राइभरले एक्सिडेन्ट नपारिकन गाडी कुदायो भने त कामै हो नि त्यसको हाम्रो पनि त्यस्तै हो मेलो नछोडिकन पराको काम गरे त डाक्टरलाई त कसैले गाली गरेको छैन त्यसो हुनाले व्यक्तिगत कुराहरू भएको हुनाले त काउन्सिल बसेको कानुन बनाएको त्यस कारण हामीले आह्वान के गर्यौँ भने चिकित्सकहरूको आचार संहिता लेखिएको छ हामी बारम्बार त्यसलाई सम्झाइ पनि रहेछौँ कसैले गरेन भने आउनुहोस् हामी हाम्रा चिकित्सकलाई ठिक ठाउँमा ल्याउँछौँ भनिराखेकै छौँ तर के हुन्छ भने कानुनी प्रक्रियामा आउन दूरदराजको मान्छेलाई अथवा तपाईँ हामी जस्तै मान्छेलाई पनि साह्रै जाँगर लाग्दैन अब कहाँ मुद्दा लडेर हिँडिरहने भन्ने हुन्छ मरोस् बरु त्यो कहाँमा जान्न यता जान्छु भन्छ अनि यसो गर्दा के हुन्छ भने एउटा खाले मान्छे त पीडित भएकै छ क्या खासमा त्यसले भन्ने ठाउँ पनि जान्दैन आँट पनि गर्दैन त्योसँग ढङ्ग पनि छैन हेर्नुहोस् है त्यस्तो भएको हुनाले गुनासो आउँछन् तर हाम्रो कुरा के हो भने त्यो गुनासो मान्नु परेन सरकारले हामीलाई त्यसैको लागि राख्या हो अब त्यसो भने चाहिँ यो करकापमा पढ्ने भनेर त डक्टर साहबले भन्नुभएको थियो यो करकापमा पढ्ने भएको कारणले गर्दा पनि यस्तो भएको यस्तो पनि हुन्छ हो अब मतलब यो भन्दा सार्वजनिक रूपमा भन्दा मान्छेलाई मिठो लाग्दैन मैले अघि भने नि जस्तो कानुनले दिएको कुरामा हामीले धेरै गाली गरेर मिल्यो जस्तो कानुनअनुसार कसैले पैसा कमायो भने धनी हुन पाउँछ कि मान्छे पाउँछ सराप्न भएन कि त्यत्रो पैसा कमाउने भन्न भएन भनेको जस्तो उसलाई कानुनले दिएअनुसार ऊ पढायो भने त्यतिखेर त्यस्तै थियो ऊ पढ्यो बिचारो सकेन होइन तर के चाहिँ मैले भन्न खोजेको भने यस्तो पनि देखियो कि हाम्रा परिवारमा त कोही पनि डाक्टर छैन हो यसलाई त पढाउनै पर्यो अनि त्यो परिवारमा त त्यो एक्लो मान्छे हिरो हो क्या ऊ जति पढ्ने अर्को छैन त्यति तेज तर जब ऊ मार्केटमा आउँछ बाहिर आउँछ त ऊभन्दा जान्ने थुप्रो छन् होइन ऊ कहाँ पर्छ त्यो ऱ्याङ्किङमा त्यसो हुनाले योग्यता क्रमअनुसार पढ्नुपर्छ त्यो अहिले नेपालमा पनि नियम लागेको छ बाहिर जान पनि योग्यता चाहिन्छ भनेका छौँ त्यसो हुनाले अबको 3-4 वर्षमा चाहिँ यो गुनासो नरहला भन्ने हाम्रो आशा छ चिकित्सा शिक्षा आयोग मार्फत जुन चाहिँ प्रवेश परीक्षा एकीकृत प्रवेश परीक्षा लिन्छौँ त्यसले गर्दाखेरि गुणस्तर कायम हुन्छ भन्ने विश्वास गर्न सकिन्छ सकिन्छ त्यसैको लागि बनाएको अब त्यो चिकित्सा शिक्षा आयोग गठन भएपछि तपाईँहरूको चाहिँ काम चाहिँ घटेको हो अथवा तपाईँहरूको चाहिँ नेपाल मेडिकल काउन्सिल चाहिँ नङ्ग्रा नभएको बाघ जस्तो भयो भन्ने गरिन्छ यो एकदम गलत हो एकदम हामीलाई काम प्रशस्त छ हेर्नुहोस् शिक्षाको काम हुँदाखेरि के थियो भने हामी त हेर्नुहोस् है अब अघि भनिहाल्नुभयो 24-25 वटा त कलेजै छन् अनि अन्डर ग्रेजुएट र पोस्ट ग्रेजुएट अनि डिएमएमसिएच भन्ने पनि छ भनेपछि एउटा कलेजमा 2 तहको कार्यक्रम छ भनेपछि हामी त त्यो जाँदा र सिट दिँदा दिँदै हाम्रो जिन्दगी जान्थ्यो बल्ल काम गर्न पाइएको छ राम्रो भएको छ दुईवटा कारणले एउटा कारण काउन्सिलहरूको आफ्नो काममा केन्द्रित हुन पाए जस्तो यही आचार संहिता हेर्ने परीक्षा हेर्ने सिप हेर्ने होइन यो अनुगमन गर्ने उसको काम चाहिँ खास काम चाहिँ त्यो हो नि त उसको अब अहिले उता गइसकेपछि फाइदा के हो भने हिजो एउटा एमबिबिएस अथवा पोस्ट ग्रेजुएट पढ्नलाई त 6 ठाउँमा इन्टरभ्यू दिनु पर्थ्यो हो 6 ठाउँमा जाँच हुन्थ्यो 6 ठाउँमा जाँच एउटा जाँच भयो यसले के गर्यो भने धेरै विश्वविद्यालयहरूलाई फेरि के भन्छ अभर पनि पारिदियो हिजो त विश्वविद्यालयहरूले आफ्नो मान्छे के अरे नभरिएसम्म आफ्नो ढङ्गले परीक्षा लिएर भर्ना गरेकोमा चिकित्सा शिक्षा आयोगले त एउटै जाँच लियो एउटै जाँच लिँदा आज हालत धेरैवटा नर्सिङ कलेज बन्द हुने अवस्थामा पुगे अर्को नियम लाग्यो कि तपाईँको आफ्नो अस्पताल छैन भने नर्सिङ पढाउनु पाउनुहुन्न भनियो त्यसो गर्दा बन्द भए तर यो अर्कोपट्टिबाट हेर्दाखेरि सबै विदेश जाने भए नेपालमा पढ्न पाएनन् भन्ने जुन चाहिँ त्यो गलत हो किनभने विदेशै जान पनि त्यही आएको जाँच पास गर्नुपर्छ भनेपछि अब सक्नेले भनेको क्षमता भनेको पैसा होइन कि बुद्धि त्यो सक्नेले पढोस् भनेर एकीकृत गरेको आयोग पनि नयाँ संस्था हो त्यो आयोगलाई किन संरक्षण गर्नुपर्छ भने त्यसमा प्रधानमन्त्री नै हुनुहुन्छ टाउको शिक्षा मन्त्री स्वास्थ्य मन्त्री सहअध्यक्ष हुनुहुन्छ र सबै काउन्सिलका अध्यक्ष छन् त्यहाँ मेडिकल एसोसिएसन नर्सिङ एसोसिएसनका सङ्गठनका पनि छन् पदाधिकारीहरू अरू विज्ञ पनि छन् भनेपछि त्यो फुल हाउस तपाईँले हेर्नुभयो भने त्यो त त्योभन्दा ठुलो त निकाय नै हुँदैन
होइन अनि त्यसले एकीकृत गर्यो यो राम्रो हो तर यसमा चित्त बुझेन भने सराप नै होइन किनभने चिकित्सा शिक्षा आयोग जुन जसले बनायो नि सदनले मैले काम गर्ने ऐन पनि त्यसैले बनाएको हो क्या आफूलाई अनुकूल पर्दा खुसी हुने होइन भने अर्को बन्यो भनेर रिस गर्नु हुँदैन भन्छु म ठिक छ अब यो अर्को चाहिँ तपाईँहरूले चाहिँ आफ्नो प्रतिवेदनमा लेख्नु भएको छ शैक्षिक प्रमाणपत्रहरूको वैधता र विदेशी विश्वविद्यालयबाट प्राप्त प्रमाणपत्रको मान्यता र समकक्षता भन्ने चाहिँ चुनौतीका रूपमा देखिएको छ भनेर भन्नु हो यो किन राख्नु यो किन भयो भने सामान्य सिद्धान्त के हो भने कुनै पनि देश गरिब होस् धनी होस् आफ्नो जनतालाई जो पाए त्यसलाई बिरामी जान दिँदैन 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 तर अर्काको विद्यार्थी पढेको रहेछ भने अलिक सोसो नै हुन्छ यहाँ काम गरे भने के होइन बिचरा डलर सलर तिर आज अलि माया गरौँ भन्ने भएको हुनाले हामीले दुईवटा कुरा हेर्छौँ एउटा कुरा हामी अनुसारको ड्युरेसन र त्यो विषय मिल्छ कि मिल्दैन एउटा त्यो हेर्ने हो दोस्रो त्यो विश्वविद्यालयबाट पास भएको मान्छे त्यो देशमा दर्ता हुन्छ कि हुँदैन हेर्ने हो यी करिकुलम हेरेर त पार लाग्दैन किनभने हामीसँग ठ्याक्क छुट्टिएको दुवटा सिस्टम रहेछन् एउटा ब्रिटिस सिस्टम जस्तो नेपाल इन्डिया बङ्गलादेश पाकिस्तानमा एक खालको पढाइ हुन्छ श्रीलङ्का हामी एक खाले हौँ तर युरोप रसिया चाइना अमेरिकामा अर्को खाले पढाइ हुन्छ यिनका डिग्रीका नाम पनि फरक छन् ड्युरेसन फरक छन् अनि त्यो पास गरेको मान्छेसँग एक्सपेक्टेसन हुन्छ नि हामी चाहिँ एउटा एमबिबिएस डाक्टर भयो भने पारङ्गतै भन्ने एक्सपेक्टेसन हो हाम्रो त किनभने गाउँमा गएर काम गर्छ एक्लै भन्ने तर उनीहरूको त्यो होइन उनीहरूको यो एसएलजी हो भने जस्तो यो बल्ल लाइनमा आयो केटो अब विशेषज्ञ हुन्छ काम गर्छ अनि असली मान्छे हुन्छ भन्ने छ उनीहरूको यो एक्सपेक्टेसन फरक परेको हुनाले कसैले अलि हल्के रूपमा पास गरिदिएला कसैले अलि टाइट गर्ला हो यो भएको हुनाले हामीले हेर्ने यही दुईवटा कुरा हो ड्युरेसन कन्टेन्ट र चाहिँ तपाईँको त्यो देशमा मान्यता छ कि छैन त्यसलाई हामीले त्यो देशमा मान्यता नभइकन पढेर आउन पाइँदो रहेछ पढाइदिन्छ नि हेर्नुहोस् अब प्राइभेट भएपछि त अलिअलि पैसा आउँछ गरिहाल्छ नि गजाकुचुक तर उनीहरूको देशमा मान्यता पाउँदैन पाउँदैन हो त्यस्तो छ नि हामी दिँदैनौँ त्यस्तो छ अवस्था त्यस्तो कोही डाक्टरहरू हामी होइन कोही कोही आउँछ नि हुँदैन दर्ता त्यो दर्ता छैन त्यस्तो त्यो गर्दै गर्दैनौँ फस्यो भनौँ न एक किसिमले दुःख पाएँ अच्छा अब यो हाम्रो निर्धारित समय सक्यो डाक्टर साहबसँग कुराकानी गर्नुपर्ने थुप्रै विषयहरू थिए एउटा अन्तिम प्रश्न यो चिकित्सा शिक्षामा जुन देखिएको व्यथिति छ अथवा चाहिँ यसमा अझै सुधार गर्न के गर्न सकिन्छ छोटोमा भन्ने हुनुभयो चिकित्सा शिक्षा भन्ने कुरा यति भेग हो यसमा घन्टौँ छलफल गर्न सकिने विषय उठाउनु भयो अब छोटो कुरा चाहिँ म चाहिँ लाटो हिसाबले मैले के जानेको छ भने हामी कहाँ पुगिसकेका छौँ भने हामीलाई दिएको जिम्मेवारी जे ऐनमा छ नि हिजोआज त अब अन्यथा नलिनुहोस् म जनतासँग पनि माफी माग्दै के भन्छु भने पुलिसले चोर समात्यो भने न्यायाधीशले न्याय दियो भने डाक्टरले बिरामी राम्रोसँग जाँच्यो भने हिरो हुने देश भयो यो हेर्नुहोस् केही गर्नु पर्दैन नीति नियम कुनै चाहिन्छ जस्तो मलाई लाग्दैन अहिले भएको नियम लगाइदिनु इमान्दारीपूर्वक गर्नु आफ्ना ड्युटी गर्नु बस जनता खुसी हुन्छन् सक्यो कुरा भएको व्यवस्था चाहिँ नलाउने होइन नगर्ने अनि यो भएन र त्यो भएन भन्नु पनि भएन त्यस कारण धेरै जस्तो चिजमा हामी पोलिसीमा धेरै अल्मलिने ठाउँ देख्दिनँ प्रशस्त बनेका छन् हामीसँग धेरै विद्वानहरू हुनुहुन्छ त्यस कारणले कस्तो छ भने भन्ने गरिन्छ क्या नेपालमा दुई कुराको दुःख छैन एउटा पैसाको अर्को बुद्धिको दुःख के को छ म्यानेजमेन्टको छ त्यसो हुनाले धेरै गर्नु पर्दैन जे लेखिएको छ चिकित्सा शिक्षा आयोगको ऐनमा जे लेखिएको छ यो काउन्सिल परिषदको ऐनमा त्यहाँ बस्ने पदाधिकारीले इमान्दारीपूर्वक काम गरिदिए यो राम राज्य नै हुन्थ्यो हस् धन्यवाद छ सर हाम्रो कार्यक्रममा आइदिनु भयो र चिकित्सा शिक्षाको अवस्था र नेपाल मेडिकल काउन्सिलका केही गतिविधिका बारेमा जानकारी दिनुभयो यसको लागि धन्यवाद हुन्छ हस् आदरणीय दर्शकवृन्द आज हामीले नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्णप्रसाद अधिकारीसँग नेपालमा नेपालको चिकित्सा शिक्षाका बारेमा छलफल गऱ्यौँ चिकित्सा शिक्षा आयोगले लिने एकीकृत प्रवेश परीक्षाले अब आगामी दिनमा नेपालको गुणस्तरीय चिकित्सामा निकै सुधार गर्छ भन्ने उहाँको विश्वास रहेको छ आजको लागि यति नै अर्को साता हामी फेरि अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस् नमस्ते